साथीहरु तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सल्युसन युट्युब च्यानलमा। म चाहिँ आज तपाईहरुलाई यो हाम्रो परदेश लोकसेवा आयोग लुम्बिनी परदेशले चाहिँ हाम्रो नयाँ सिलेबस प्रकाशन गरेको छ है। यो चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ 5औं तहको लागि है। लोकसेवा आयोग लुम्बिनी परदेशले परदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका जनरल हाइवे सेनिटरी इरिगेसन हाइड्रो पावर र हाइड्रोलोजी उपसमूह 5औं तहको लागि है सब इन्जिनियरिङ पदको खुल्ला र आन्तरिक प्रतियोगितामा परीक्षा पाठ्यक्रम नयाँ लागू गरेको छ है। सार्वजनिक गरेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। पूर्णाङ्क चाहिँ 100 छ है। भने प्रथम चरण चाहिँ हाम्रो लिखित परीक्षा हुन्छ र हाम्रो द्वितीय चरणको हाम्रो अन्तर्वार्ता हैन। हाम्रो सेवा सम्बन्धी चाहिँ हाम्रो पूर्णाङ्क 100 को छ, उत्तीर्णाङ्क हाम्रो 40 छ हैन। हाम्रो परीक्षा प्रणाली चाहिँ हाम्रो वस्तुगत वैकल्पिक तरिकाले हैन। हामीले चाहिँ ब्याचलर अफ इन्जिनियरिङ हामीले जुन पढ्यो हैन, त्यही सेवा सम्बन्धी चाहिँ हामीले प्रश्नहरु सोधिनेछ र प्रश्न संख्या चाहिँ हाम्रो 50 वटा हुन्छ भने र उनीहरुको चाहिँ अङ्क भनेको चाहिँ 2 मार्क्सको हुन्छ है। प्रत्येक क्वेशनको 2 मार्क्सको हुन्छ र पूर्णाङ्क चाहिँ 100 को हुन्छ है। हाम्रो समय चाहिँ कति निर्धारण गरेको छ, जम्मा 45 मिनेट गरेको छ है। हाम्रो द्वितीय चरणमा चाहिँ हाम्रो अन्तर्वार्ताको लागि हाम्रो पूर्णाङ्क चाहिँ 20 छ है र परीक्षा प्रणाली चाहिँ हाम्रो बोर्ड अन्तर्वार्ता है। ल अब हाम्रो चाहिँ कति नम्बरमा हैन, हाम्रो कुन नम्बरमा कति परेछ, प्रश्न संख्या चाहिँ यति सोधिन्छ है। हाम्रो चाहिँ ल यो तपाईले पढ्न सक्नुहुन्छ है, सर पढ्नुस् है। ल अब यो सर स्क्रिनशट गर्नुस् अथवा के गर्नुस् है। हाम्रो चाहिँ एकमा चाहिँ हाम्रो सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट भनेर दिएको छ है। हाम्रो चाहिँ हल्का जीके को लागि हाम्रो नलेजको लागि हैन। हाम्रो यो चाहिँ हाम्रो हालेको रहेछ है। हाम्रो चाहिँ रिटन एक्जाम चाहिँ हामीले दिनु पर्दैन। हाम्रो यो जीके को लागि चाहिँ यति चाहिँ हामीले जान्नु पर्यो है। 2 मा चाहिँ हाम्रो सर्वेइङ भनेर दिएको छ है। ल हेर्नुस्। ल 3 मा चाहिँ कन्स्ट्रक्सन मटेरियल भनेर दिएको छ है। 4 मा चाहिँ हाम्रो मेकानिक्स अफ मटेरियल एन्ड स्ट्रक्चर भनेर दिएको छ है। तपाईहरुले स्क्रिनशट गरेर हेर्न सक्नुहुन्छ है। अनि 5 मा चाहिँ हाम्रो हाइड्रोलिक्स भन्ने छ है। हाइड्रोलिक्स पनि हाम्रो हाइड्रोलिक्सको चाहिँ हाम्रो धेरै कन्टेन्टहरु रहेछ है। ल 7 मा चाहिँ हाम्रो स्ट्रक्चरल डिजाइन छ है। 8 मा चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी है। हाम्रो 9 मा चाहिँ हाम्रो वाटर सप्लाई एन्ड स्यानिटेसन इन्जिनियरिङ भनेर दिएको छ है। तपाईहरुले भिडियो पज गरेर स्क्रिनशट गर्नु है। अनि 10 मा चाहिँ हाम्रो इरिगेसन इन्जिनियरिङ भनेर दिएको छ है। 11 मा चाहिँ हाम्रो हाइवे इन्जिनियरिङ है। हाम्रो 12 मा चाहिँ एस्टिमेटिङ एन्ड कस्टिङ है। अनि 13 मा चाहिँ हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेर यति नै दिएको छ है साथीहरु। ल यति नै दिएको छ। ल हाम्रो सिलेबस चाहिँ अहिलेको हाम्रो लेटेस्ट सिलेबस भनेको यही नै हो है। ल तपाईहरुले चाहिँ अब फर्म अलि पछि कहिले खुल्छ है। फर्म खुल्दाखेरि तपाईले भर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ न्यू सिलेबस है, हाम्रो लुम्बिनी परदेशको मात्र है यो। र त मैले भिडियो यति नै गरे है। ल बाइ बाइ साथीहरु।